Hey guys, welcome back to my channel. As you can tell by the title below, आज चाहिँ हामी एउटा TikTok hack try गर्छौं, test गर्छौं, and that is under eye lightening by using the ordinary AHA and BHA peeling solution. So if you want to know to hack actually काम गर्छ कि गर्दैन भनेर, then please keep on watching video till the end. And if you guys don't know me, I'm Sagun Shrestha and I post about makeup, skincare hacks, reviews, hauls and many more. So if you guys want to stick around, make sure to hit that red subscribe button and join the family. So now without further ado, let's get on into the video. So if you guys have been following me, then you must know ki ma chai yo ordinary ko peeling solution, like I've been using this for like 1-2 years, I think. 1-2 years भइसक्यो, 1.5 years जति भइसक्यो. And I love this for my face. मैले यो स्टार्ट गरेदेखि कुनै फिजिकल स्क्रबहरू युज गरेकै छैन. सो इट इज भेरी गुड फर फेस. तर मैले अहिलेसम्म अन्डर आर्म्समा ट्राई गरेको चाहिँ छैन. एन्ड द्याट आई विल बी ट्राइङ दिस टुडे. सो त्यो ह्याकमा चाहिँ के भन्छ भन्दा अन्डर आर्म्समा फेसमा जसरी नर्मली लगाउने एन्ड देन वेट फर 5 minutes एन्ड द्याट विल लाइटन अप द अन्डर आर्म्स. त्यही भएर लेट्स सी how dark are my underarms. Tara, please don't like hesitate if your underarms are dark. किनभने के रे यो धेरै कारणले हुन सक्छ. And one of the reason मैले चाहिँ मेरो underarms लेजर पनि गरेको थियो when I was in Australia. And त्यहाँ चाहिँ मलाई त्यो लेजर गर्ने स्पेशलिस्टहरूले भन्नुभएको हाम्रो underarms डार्क हुने एउटा रिजन चाहिँ एसपीएफ पनि हो रे. सो आई नो लाइक अलमोस्ट 99% मान्छेले चाहिँ एसपीएफ अन्डर आर्म्समा लगाउनु हुन्न. लाइक मैले कसले लगाएको देखेको छैन. अब मेबी अफ क्यामेरा लगाउनु हुन्छ भन्ने थाहा भएन. तर यो ब्युटी ब्लगर्सहरू अनि एभ्री वान हु मेक भिडियोज अबाउट ब्युटी एनिथिङ, उनीहरूले अहिलेसम्म मैले यो अन्डर आर्म्समा एसपीएफ लाउनुपर्छ भनेर भन्नुभएको सुनेको पनि छैन. लाइक मैले नै पनि भनेको छैन. सो इफ यु आर वाचिङ दिस भिडियो देन प्लिज वेयर एसपीएफ अन्डर यर आर्म्स एज वेल. मैले चाहिँ त्यो स्पेसलिस्टले भनेको सुनेको भएर भनेको हो, बट मैले ट्राई गरेको छैन. लाइक म नै लगाउँदिनँ. कसले लाउँछ क्या, अल्छी लाग्दो. सो एनिवे अब हामी यो ट्राई गर्छौँ. म चाहिँ यो ब्रसमा लिन्छु लगाउँछु. मैले देखेन. सो एकदमै थिन लेयर एन्ड देन आई वेट फर 5 minutes. म चाहिँ एउटा एक साइडमा लगाउँछु अनि अर्को साइडमा चाहिँ लगाउँदिनँ टु सी द डिफरेन्स फर्स्टमा चाहिँ. अनि त्यसपछि म अफ क्यामेरा त लगाइ नै हाल्छु अभियसली. So we will wait for 5 minutes and then I'll be back. Okay, so 5 minutes भइसक्यो. मैले चाहिँ यो राख्दाखेरि हाम्रो फेसमा चाहिँ हल्का टिङ्लिङ सेन्सेसनहरू हुन्छ नि त. सो आई थट लाइक आई होप्ड कि टिङ्लिङ सेन्सेसन हुन्छ, बट नथिङ फेल्ट. लाइक के छ जस्तो पनि मलाई लागेन. सो लेट्स ट्राई वाइपिङ इट आउट. अनि इट्स रिभिल टाइम. अब यसले काम गर्छ कि गर्दैन, हुन्छ नि. यो ह्याक एकदमै चलेको थियो. सो लेट्स सी इफ इट वर्क्स. एकचोटिमै त हुँदैन होला. त्यही पनि रेड नै सबै आयो. मेरो रेड जस्तो देखिरहेछ कि क्या हो. डिड इट वर्क? किनभने मैले त थाहा पाउनै सकेँ. उस्तै देख्छु म त अनेस्टली. तर क्यामेरामा कस्तो देखिरहेको छ. बट मेबी लाइक धेरै टाइम युज गरेपछि चाहिँ अझ बेटर चाहिँ हुन्छ होला. मलाई चाहिँ के पनि फिलै भएन साँच्ची भन्नुपर्दा. म चाहिँ अझै every week try गर्छु 1 monthसम्म and then I'll update on Instagram. So if you guys want to know, please follow me in Instagram as well. And yeah, I will see you guys in my next video. Bye bye.
So yeah, also if you guys like the video, make sure to give me a big thumbs up, subscribe to my channel if you guys are new here, and comment down below if you have any suggestions for me, and I'll see you guys in my next video. Quick update है guys, मैले चाहिँ नेक्स्ट साइडमा ट्राई गर्दाखेरि चाहिँ मलाई हल्का टिङ्लिङ सेन्सेसन पनि भयो. मेबी मैले यतापट्टि चाहिँ अलिकति थोरै लगाएको थिएँ, लाइक धेरै नै पातलो भएको थियो. मैले यतापट्टि अलिक धेरै लगाएर हेरेको एन्ड अलिकति टिङ्लिङ सेन्सेसन पनि भयो. एन्ड देन हल्का रिजल्ट पनि आएको छ. आई डोन्ट नो इफ यु क्यान सी इन क्यामेरा, तर इट वर्क्स. फर्स्ट युजमै अलिकति चेन्ज आएको छ. सो आई थिङ्क लाइक रेगुलर युजमा चाहिँ धेरै चेन्जेस आउँछ. सो इट्स वर्थ अ ट्राई. सो गाइज ट्राई इट. एन्ड इट्स टोटली सेफ टु युज अन्डर आर्म्स एज वेल, किनभने अरू पनि जुन अन्डर आर्म्स क्रिमहरू हुन्छ नि, हो त्यसमा चाहिँ यसमा भएको यो BHA AHA त्यसमा पनि हुन्छ. सो या इट इज सेफ टु ट्राई.